रोटरी क्लब अफ काष्ठमण्डप काठमाडौँले मृगोला डायलिसिस मेसिन र उपकरण मनमोहन स्मृति सामुदायिक अस्पताल फर्पिङलाई हस्तान्तरण गरेको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा रोटरी क्लब अफ काष्ठमण्डप काठमाडौँका अध्यक्ष ओमराज भण्डारी लगायत क्लबका टोलीहरूबाट अस्पताललाई तीन थान हेमो डायलिसिस मेसिन र उपकरण हस्तान्तरण गरिएको हो। कार्यक्रममा स्वागत मन्तव्य अस्पताल व्यवस्थापन समितिका सदस्य श्यामबहादुर केसीले राख्नु भएको थियो। उहाँले सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रममाथि प्रकाश पार्नु भएको थियो। नगरपालिकाबाट आएको पैसाको दुईटा मेसिन सामग्रीहरू र रोटरी क्लबबाट आएको दुई तिनवटा मेसिन र ट्रेनिङको प्याकेज हामीले प्राप्त गरेको छौँ। तपाईँहरू सबैलाई यो कामको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा सँगै कसरी जान सकिन्छ र यहाँका मान्छेहरूलाई यो सेवा कसरी दिन सकिन्छ भन्ने कुरामा एकदम गम्भीर भएर संवेदनशील भएर यो आफ्नो काममा कर्तव्यमा हामी अगाडि बढौँ यति भनेर यहाँ सबैलाई पुनः धन्यवाद दिँदै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। रोटरी क्लब अफ काष्ठमण्डपले एक दशकदेखि नै मनमोहन स्मृति सामुदायिक अस्पतालसँग समुदायमा गुणस्तरीय र मात्रात्मक दुवै प्रकारको स्वास्थ्य सेवामा सुधार गर्न विभिन्न तरिकाले काम गर्दै आइरहेको छ। रोटरी क्लब काष्ठमण्डप र व्यक्तिगत सदस्यहरू दुवैबाट स्वैच्छिक चिकित्सा, शल्य चिकित्सा सेवा लगायत औषधि र औषधि शल्य चिकित्सा उपकरण साथै सेवाहरूको आवश्यकता र विज्ञ सल्लाहकारहरूका सेवाहरू समय समयमा अस्पताललाई उपलब्ध गराउँदै आइरहेको छ। रोटरी क्लब अफ काष्ठमण्डप काठमाडौँका अध्यक्ष ओमराज भण्डारीले आफ्नो मन्तव्य राख्ने क्रममा दक्षिणकाली नगरपालिकाको सक्रिय सहयोग र आर्थिक सहयोगमा आरसी काष्ठमण्डप, आरसी लोराक जर्मनी, मनमन विकास केन्द्र, आरटिएन डाक्टर शारदा, राम भण्डारी अफ आरसी बेस्ट फार्म बीच, फ्लोरिडा र राष्ट्रिय मृगोला केन्द्र र दक्षिणकाली डायलिसिस सेन्टर अब सम्पन्न भएको भन्दै नेपाल सरकार स्वास्थ्य विभागले तोकेको सबै मापदण्ड पुरा गरी डायलिसिस सेवाहरू उपलब्ध गराउन तयार भइसकेको जानकारी गराउनु भयो। उहाँले यस क्षेत्रका बिरामीहरूलाई प्रभावकारी डायलिसिस सेवा प्रदान गर्ने प्रयासमा आरसी काष्ठमण्डपसँग जोडिएका सङ्घ संस्था लगायत सदस्यहरूले योगदान गरेका डायलिसिस मेसिन र उपकरणहरू अस्पताललाई हस्तान्तरण गर्न पाउँदा निकै गर्व लागेको बताउनु भयो। यो दिन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो र यस्तो महत्त्वपूर्ण दिनमा यो कार्यक्रममा चाहिँ हामी क्लबका साथीहरू सहित हामी यहाँ उपस्थित हुन पाएर र राम्रो काममा हाम्रो पनि साथ दिन पाएकोमा हामी रोटरी क्लबका सम्पूर्ण सदस्यहरू हामी एकदमै गौरवान्वित चाहिँ भएको छौँ। हाम्रो क्लबको अहिलेको सेकेन्ड भाइस प्रेसिडेन्ट र सर्भिस चेयरको एज ए चेयरपर्सन डक्टर मनोहरलाल श्रेष्ठ, उहाँ भनेको हाम्रो क्लबको लागि एकदमै ठुलो एउटा हामीले सबैले आदर गर्नुपर्ने देशले नै एउटा राम्रो सर्जनको रूपले पाएको र उहाँको कुनै पनि स्वार्थ नराखिकन यो अस्पतालप्रति उहाँले आफ्नो जुन योगदान दिइराख्नु भएको छ त्यसको लागि चाहिँ म सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा एकचोटि सबैजनाले हामीले उठेर रोटरी क्लबमा पनि हाम्रो यो क्लबको यो प्रोजेक्टको विषयमा हाम्रो दाताहरूले चाहिँ दिएको छ होइन। त्यसमा मुख्य रूपले भन्नुपर्दाखेरि हाम्रो क्लब मात्र नभइकन एउटा जर्मनको लोराक भन्ने रोटरी क्लबले पनि सपोर्ट गरेको छ अनि त्यस्तै आएर चाहिँ इन्डिभिजुअली क्लब मेम्बर्समा हाम्रो पास्ट प्रेसिडेन्ट रोटरियन प्रभुराम भण्डारी हुनुहुन्छ, उहाँ एकचोटि उभिदिन चाहिँ म उहाँलाई रिक्वेस्ट गर्छु प्लिज। उहाँको सहयोग रकमको अङ्कमा भन्न चाहन्न तर ठुलो रकम चाहिँ उहाँले पनि सहयोग गरेको छ र यसमा उहाँको नाम लिएर मैले बोलाउनुको पछाडि चाहिँ अर्को एउटा उद्देश्य के भन्दाखेरि अर्को एकजना डक्टर हुनुहुन्छ डक्टर साधाराम भण्डारी भन्ने, उहाँ अमेरिकाको फ्लोरिडाको एउटा रोटरीमा मेम्बर हुनुहुन्छ र उहाँ चाहिँ सम्बन्धमा उहाँहरू दाजुभाइ हो। उहाँ नेपाल आएको बेलामा यो प्रोजेक्टको बारे सुन्दाखेरि उहाँले पनि राम्रो एमाउन्ट ठुलो एमाउन्ट चाहिँ उहाँले पनि सहयोग गरेको छ भने अनि त्यस्तै नै अरू रोटरियन साथीहरूले पनि गरेको छ र आज यो जे जति कुराहरू देखिसकेपछि मलाई लाग्छ रोटरी क्लब अफ काष्ठमण्डप यहाँहरूसँग सहकार्य गर्नमा अझै पनि इच्छुक छ, इच्छुक हुनेछ एउटा कमिटमेन्ट चाहिँ दिन पनि चाहन्छु। त्यसैले यो कम्युनिटी हस्पिटललाई राम्रो बनाउन सस्टेनेबल बनाउनको लागि चाहिँ रोटरी क्लब अफ काष्ठमण्डपले वान अफ आवर प्रोजेक्टको रूपमा पनि लिएको छ।
हामीले यो ठाउँमा पाइला टेके रोटरी क्लब अफ कास्ट मेम्बर यो ठाउँमा आयो भनेदेखि आगामी दिनमा पनि रोटरी क्लबको यहाँ राम्रैसँग महत्त्वपूर्ण भूमिका हामीले निर्वाह नै गर्नेछु। दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डङ्गल तामाङले दक्षिणी भेगमा 45 देखि 50 को हारियारीमा मृगोला पीडित देखिएको बताउनुभयो। मृगोला रोगीहरूलाई आर्थिक रूपमा र आपतकालीन समयमा फाइदा पुर्याउनको लागि रोटरी क्लब र मनमुन अस्पतालले दिएको योगदानप्रति धन्यवाद दिँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। अब दिनानुदिन हाम्रो डायलोसिस गर्नुपर्ने बिरामीहरू दिनानुदिन बढिरहेको अवस्था पनि छ। अहिले लगभग हाम्रो नगरपालिकाभित्र 45 देखि 50 को हाराहारीमा डायलोसिस बिरामीहरू पनि भएको कारणले गर्दाखेरि अब साँच्चीकै हाम्रो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई हाम्रै मनमोहन सामुदायिक अस्पतालमा डायलोसिस सेवा चाहिँ दिन सक्यौँ भने उहाँहरूको समयको बचत पनि हुने, परिवारले दुःख पनि नपाउने र बिरामीले पनि यहीँ घर नजिक सेवा पाउँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई पनि राहत मिल्ने भएको कारणले गर्दाखेरि हामी छिटै यो सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी एकदमै सकारात्मक रूपमा अगाडि बढिरहेको छौँ। त्यही भएर अब छिट्टै नै सबै तह तब्काबाट आफ्नो ठाउँबाट यहाँहरूले सहयोग पनि दिइरहनु भएको छ, यसको लागि पनि म रोटरी क्लब अफ काष्ठ मण्डपलाई पनि धेरै धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु कि दक्षिणकाली नगरपालिकामा यहाँहरूको जुन एउटा सेवाभावले होइन यहाँहरूको जुन एउटा चाहिँ दृष्टिले जुन दक्षिणकाली नगरपालिकामा पनि डायलोसिस मेसिनहरू जुन यहाँहरूले हस्तान्तरण गर्नुभएको छ यसको लागि म हृदयदेखि नै व्यक्तिगत रूपमा नगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। रोटरी क्लब अफ काष्ठ मण्डप काठमाडौँका उपाध्यक्ष डाक्टर मनोहर लाल श्रेष्ठले मनमोहन स्मृति सामुदायिक अस्पताल र क्लब बीचको सहकारी विशेष गरी भूकम्प र COVID-19 महामारीको समयमा घनिष्ठ सम्बन्ध जोडिएको बताउनुभयो। आफू दक्षिणकाली नगरपालिका र मनमोहन स्मृति सामुदायिक अस्पतालको एक अंशको रूपमा चिनिन पाउँदा अझ प्रोत्साहित भएको समेत आफ्नो मन्तव्य मार्फत बताउनुभयो। Therefore, I feel I am very proud to be the part of this Nagarpalika and institution. So, I want to encourage you to promote the business and try to help them. But the whole thing is that it's so much fun. And this is the value of our support and our contribution to the world. I think it's like, especially me, sir, you know, madam, you know, sir. र अरू साथीहरूलाई लोकल मान्छेहरूलाई पनि यसलाई चाहिँ पोजिटिभली हेरेर यसलाई सस्टेन गर्ने गर्नुलाई ताकि हाम्रो मेहनत नै गेलिङ फुलफुल होस् भन्ने चाहन्छु। यति भन्दै र चाँडै नै सुरु हुने भन्ने आश्वासन दिन चाहन्छु र डायलिसिस गर्न यहाँबाट 2000 रुपियाँ पुग्छ, 2000 रुपियाँ दिन्छ यदि नगरपालिका गाडी पाएर त्यहाँ फेरि 4000 रुपियाँ र त्यहाँनिर त्यो क्युमा बस्नुपर्ने त्यसै त्यो सडकमा बस्नुपर्ने त्यो पनि त्यो खर्च एउटा डायलिसिस गर्दाखेरि मैले गरेर 16000 खर्च लाग्छ यहाँको मान्छेलाई 16000 रुपिस 16000 हामीले आधा पनि कम गर्न सक्यौँ भने यसले दुई पटक डायलिसिस गर्न पाउँछ यहीँ। त्यो हिसाबले मैले यो कुरा गरेँ हो र मेरो चाहिँ हाम्रो क्लबको पनि स्वास्थ्य त छैन एक्सेप्ट ह्युमेनिटीलाई हामीले हेल्प गर्नुपर्छ हुन्छ र मैले डेफिनेटली आजको दिनमा हाम्रो प्रेसिडेन्ट लगाएर सबै रुटिन साथीहरूले डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रिब्युसन गर्नुभयो र इन्भल्भ हुनु उहाँलाई म धन्यवाद दिन चाहन्छु र यो चाहिँ बिगिनिङ अफ ओपन द गेट नाउ नाउ वी हेभ स्टार्टेड गो एन्ड इस्टेब्लिस आवर सेल्फ र हामीले चाहिँ डोर खोलेका छौँ एनीबडी क्यान कम एन्ड हेल्प अस एन्ड वी स्टार्ट दिस। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले मानवीय सेवाको रूपमा स्थापना गरिएको डायलिसिस सेन्टरलाई सहयोग गर्नुपर्छ भन्दै कानुन सम्बन्धको दायरामा लगे सञ्चालन गर्न रोटरी क्लब मनमोहन अस्पताल र चिकित्सकहरू लगायत जनप्रतिनिधिहरूको बैठकले पारित गर्नेछ भन्दै दक्षिणकाली नगरपालिकाले अस्पताललाई निरन्तर रूपमा सहयोग गर्दै आएको समेत बताउनुभयो। सुरुवात गरिसकेपछि एउटा चुनौती त हामीलाई हरेक घन्टामा नै चुनौती चाहिँ सुरुवात हुन्छ, त्यो चुनौती सामना गर्नुको लागि सरकारले त्यसलाई अपनत्व चाहिँ दिनुपर्छ। त्यो अपनत्व नलिने हो भनेदेखि कहिलेकाहीँ चाहिँ जोखिमको बेलामा समस्या हुने भएको हुँदा त्यो सरकारले अपनत्व लिनको लागि के गर्नुपर्छ भन्ने विषयमा छोटो गएको हप्ता डाक्टर साहबसँग थोरै कुरा भएको थियो र एउटा सानो उहाँको धारणा मलाई दिनुभएको छ। त्यो धारणालाई साझा धारणाको रूपमा लिएर गएर नगरपालिकाको बोर्डले पनि त्यसलाई अनुमोदन गर्न सकियो यदि भनेदेखि नगरपालिकाले त्यसलाई अनुमोदन गरिसकेपछि कमसेकम पनि एउटा कानुन सम्मत बन्यो भन्ने कुरा हुने गरी गर्नुपर्छ भन्ने कुरा म यो रक्षात्मक यही नै अनुभूति गरेका थिएँ।
र यति भन्दै यो आज असाध्य स्वागत योग्य काम भएको छ. यसको लागि आदरणीय डाक्टर साहब तर मनमोहन सामुदायिक अस्पतालका दक्षिणी फेगमा रहेका मृगोला पीडित बिरामीहरूको स्वास्थ्य सेवा र उपचारमा सहजता ल्याउन रोटरी क्लब अफ काष्ठमण्डलले योगदान गरेको तीन थान हेमो डायलिसिस मेसिनको उच्च कदर गर्दै प्रशंसा पत्रले सम्मान एवं मायाको चिन्ह समेत क्लबलाई प्रदान गरिएको थियो. कार्यक्रमको अन्त्यमा अस्पतालका अध्यक्ष पूर्णबहादुर साईले मृगोला पीडित बिरामीहरूले आफ्नो उपचारभन्दा बेसी यातायात खर्चमा लाग्ने भएको हुँदा उक्त मानवीय सेवा अन्तर्गतको डायलिसिस सेन्टरलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो. र साथसाथै यो कार्यक्रमलाई सहयोग गर्नको लागि नगरपालिकाले पनि निकै ठुलो भूमिका खेल्नुभयो र डायलिसिस मेसिन खरिदको लागि देखि लिएर आरो जरानदेखि चाहिने इक्विपमेन्टहरूको लागि पनि उहाँले नियमित रूपमा बजेटहरू विनियोजन गरिनुभयो. यहाँलाई पनि धेरै धेरै धन्यवाद. पछि रूपमा एउटा कार्यविधि बनाउँ, यसलाई सञ्चालन गरौँ र यस्तै यसको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ श्रेय हाम्रो डक्टर मनोहर श्रेष्ठलाई दिन चाहन्छु. किनभने उहाँको उहाँले जसरी मोटिभेट गर्नुभयो, जसरी गर्नुभयो र रोटरी टिमलाई चाहिँ पटक पटक यहाँ चाहिँ उपस्थित गर्नुभयो र हाम्रो अध्यक्षज्यूहरू उहाँ सबैजना आउनु भएको छ, गर्नुभएको छ. यहाँ सबैलाई चाहिँ हृदयदेखि धन्यवाद. अनि हाम्रो नगरपालिकालाई पनि नियमित सहयोग र साथको लागि एकदम धन्यवाद. त्यस्तै गरेर अब अर्को हाम्रो यो रोटरीको हजारौँ यो मिटिङ रहेछ, त्यहाँसम्म पुग्न सक्नुभयो भएकोमा यहाँहरूलाई हृदयदेखि नै बधाई दिन चाहन्छु. अझ आगामी दिनमा धेरैभन्दा धेरै कार्यक्रमहरू गर्दै जान सकोस् र समाजमा भएका जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा धेरै चाहिँ ठुलो योगदानहरू दिन सकोस् र यति भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु. हस्त, धन्यवाद.